बस मेरी छोरी लाओ।
मम्मी हेर्नुस् त चिप्लेटी खेल्दा लडेर घरमा गएर औँसी ल्याइन्छ है जाऊ पूर्णिमा जापानबाट तिम्रो मम्मीको फोन आएको छ मम्मीको फोन अँ हेलो मम्मी मम्मी तपाई यहाँ कहिले आउनुहुन्छ मम्मी म अब चाँडै आउँछु छोरी अँ तपाईँ त फोनमा जहिले पनि आउँछु मात्र भन्नुहुन्छ तर कहिले पनि आउनुहुन्न यहाँ सबै साथीहरूका मम्मी लिन आउँछन् मेरो मात्र छोरी असल मान्छेले यसरी रुँदैनन् तिमी ज्ञानी भएर धेरै पढ अनि मम्मी छिट्टै आउँछु छिट्टै आउनुहोस् है मम्मी मलाई आमा भनेको कस्तो हुन्छ आमाको माया भनेको के हो केही पनि थाहा छैन मम्मी आएपछि छोरीले सबै कुरा थाहा पाउँछ तपाईँ आउनु त हुन्छ है मम्मी अवश्य आउँछु छोरी बाई बाई मम्मी थ्याङ्क यू एउटा कुरा सोधौँ एउटी अबोध बालिकालाई झुटो आश्वासन दिन हरेक महिना मलाई फोन गराउनुहुन्छ आखिर के छ तपाईँको त्यस्तो बाध्यता सरी यो मेरो व्यक्तिगत कुरा हो एक अपरिचित व्यक्ति भएर पनि तपाईँले मलाई जुन सहयोग गर्दै आउनु भएको छ त्यसको लागि धेरै धेरै धन्यवाद यो लिनुहोस् तपाईँको फिर्ता पैसा तपाईँ पैसा लिन त मान्नुहुन्न तर यो ऋण चुक्ता गर्ने मौका अवश्य दिनुहोला थ्याङ्क यू साधनाजी आए टेलिफोनमा यहाँ के छ के तरिका हो यो अब तिमी टेलिफोन घुमाउँदा घुमाउँदा खप्पिज भइसक्यौ अब हेर न हाम्रो बाबुले गर्लफ्रेन्डलाई फोन गर्न नपाएर माछा छटपटाइ आएछ छटपटिरहेछ भने बाबु त्यो मोबाइल बिग्रिएछ होइन हो नि यार त्यो टेलिफोन घुमाए जस्तै मेरो मोबाइल एकचोटि घुमाइदेऊ न म टेलिफोन घुमाउँछु मोबाइल होइन मोबाइल घुमा नत्र तँलाई टेलिफोन घुमा जस्तो घुमाइदिन्छु ल घुमा त हेरौँ हो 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 म यसलाई मारिदिन्छु जस जसले तिमीलाई जिस्काउँछ ती माथि हाँ गाड्छ ती सबलाई मारिदिन्छु महाशयको रिस अझै मरेको छैन कि कसो ठिक छ रिस मरेपछि मलाई बोलाउनु साधना मेरो सबभन्दा ठुलो कमजोरी तिमी नै हो तिमीलाई कसैले जिस्काएको त के हेरेको पनि म देख्न सक्दिन अब तिमी नै भन म के गरौँ तिमी मलाई जिन्दगीभर यसरी नै माया गरिराख बस
यस सर। भित्र आउनुस् त। ओके सर, म आइहाले। सरले मलाई बोलाउनु भएको? यस। आई एम सॉरी म्यानेजर। भरेको मिटिङ म अटेन्ड गर्न पाउँदिन। तर सर, ती डिलरवालाहरू सिर्फ आजको मिटिङको लागि भनेर दिल्लीदेखि आएका छन्। मलाई थाहा छ म्यानेजर, तर म आजको मिटिङमा उपस्थित हुन सक्दिनँ किनकि भोलि मेरो छोरीको बर्थडे छ। त्यसैले मलाई जसरी भए पनि उसलाई लिन स्कुल जानुपर्छ। तर सर, यसमा लाखौँको घाटा हुनसक्छ। अह, म आफ्नो छोरीको लागि लाखौँको घाटा सहन सक्छु, बुझ्नुभयो? छोरी स्कुलमा कुरिरहेकी होली, मलाई ढिला भइसक्यो। सुन्नुहोस् त, उहाँहरूको यो मिटिङलाई पर्सि राख्नुहोस्। यदि उहाँहरू मान्नुभयो भने ठिकै छ, मान्नु भएन भने अर्को पार्टी खोजौँला, ओके? पूर्णिमा, किन त्यो खुत्रीकै हाले कि? मेरो मम्मी जापानबाट जाँदै आउँदै हुनुहुन्छ। मम्मी आउँदा गिफ्ट दिनुपर्छ, गिफ्ट किन्ने पैसा यसैमा छ, त्यसैले लानलाई कि। पूर्णिमा, तिम्रो ड्याडी आइपुग्नु भयो, कहिले ब्याग म लगिदिन्छु। ओके, बाई बाई एभ्रीबडी। ओके, बाई बाई, सी यु। बाई बाई ड्याडी। थाहा छ ड्याडी, अस्ति मम्मीले फोन गर्न भएको थियो, अब मम्मी जापानबाट चाँडै आउने। ए हो र? मलाई ज्ञानी भएर धेरै पढ भन्नु भएको छ। अनि छोरीले धेरै पढेकी छ त? छ। गुड गर्ल। ल बस। छोरी, बर्थडेमा सबै साथीहरूलाई बोलायो त? सबैलाई बोलाएकी छु ड्याडी। ड्याडी, मेरो मम्मी कस्तो हुनुहुन्छ ड्याडी? भन्नु न ड्याडी, मेरो मम्मी राम्री हुनुहुन्छ? राम्री छ। ड्याडी, मम्मीहरूले धेरै माया गर्छन् रे हो? ड्याडी, मम्मीले मलाई छोडेर जापान किन गएको ड्याडी? तिम्री मम्मी चाँडै आउँछु भनेछ भने होइन, मम्मी आएपछि मम्मीसँगै सोधन है छोरी। ड्याडी, मम्मीले मलाई माया त गर्नुहुन्छ है? गर्छ छोरी, धेरै गर्छ। दमकल, दमकल, दमकल। मेरो नाउँ त दमकल हो, यो मक्कल मक्कल भनेर कसले बोलाउँदैछ मलाई? साइरन बजाउँदै आएको दमकलको बाटो काट्दा एक्सिडेन्ट हुन्छ भनेर कतिचोटि भन्छु तिमीलाई म? यस्तो एक्सिडेन्ट त म सत्तै होस् भन्ने चा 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 चा। दमकल, दमकल। मालिक साहब, मैले कति बोलाइसकेँ, कहाँ गइराख्या तिमीहरू? खाइराख्या, कामले फुर्सद भयो पो खानु। मालिक साहब पनि बाबा, यो मोरो पनि कति बहिरो छ भने? बहिरो? मलाई बहिरो भन्नुभा? बहिरो होइन, न्यु रोडमा पहिरो गएकोले आउन ढिला भो भन्या। न्यु रोड पहिरो गएर रिस मलाई आएर पुग्ने बेकारा के तालकी होली? किन झोकेको? किन ठोकेको? भोलि त बाबाको बर्थडे, छोरीको बर्थडेमा मैले के उपहार दिउँ भन त? मैले मागेको चिज दिनुहुन्छ ड्याडी? अवश्य दिन्छु, एकचोटि मागेर त हेर। मलाई मेरो मम्मी ल्याइदिनुहोस् न ड्याडी। ल्याइदिनुहुन्छ है ड्याडी मेरो मम्मी? भन्नुहोस् न ड्याडी, मेरो मम्मी ल्याइदिनुहुन्छ मेरो बर्थडेमा? Happy birthday to you,
Happy birthday to you. Happy birthday, Purnima. Happy birthday to you. Mommy? Daddy? Mommy? शुभकामना
शुभकामना शुभकामना छ है तिमीलाई शुभकामना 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 छ है तिमीलाई शुभकामना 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 छ है तिमीलाई शुभकामना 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 छ है तिमीलाई आहा कति राम्रो पुतले रहेछ फ्रेम रहेछ ला पूर्णिमा यसमा तेरो र ड्याडीको फोटो राख्नुहुन्छ नै म त मम्मी र ड्याडीको फोटो राख्छु किनकि मेरो मम्मी जापानबाट चाँडै आउँदै हुनुहुन्छ खुबै आउनुहुन्छ तिम्रो मम्मीले त जापानमै बिहे गरिसक्नु भयो अरे पूजा हो पूर्णिमा मेरो मम्मी र पापाले कुरा गरे मैले पनि सुनेको थिएँ हो तिम्रो मम्मीले त जापानमै बिहे गरिसक्नु भयो अरे अब तिम्रो मम्मी कहिले पनि आउनु हुँदैन अरे छोरी बाबा के भयो तिमीलाई अब मम्मी आउनुहुन्न रे हो कस्तो भने जस्तो नचाहिने कुरा छोरी मेरो साथीहरूले भनेको मम्मीले जापानमै बिहे गरिसक्नु भयो रे होइन छोरी यो सब झुटो हो मम्मीले त छोरीलाई यति धेरै माया गर्छ यसरी माया गर्ने मम्मीले पनि छोरीलाई भेट्न आउँदिन होली त अनि साथीहरूले किन त्यस्तो भनेको त किनकि तिम्रो खुसी देखेर तिम्रो साथीहरूले तिम्रो डाहा गर्छन् त्यस्तो डाँडेहरूको पनि कुरा सुन्ने हो मेरी प्यारी छोरीले उसो भए मेरो मम्मी साँच्ची नै आउनुहुन्छ है ड्याडी अवश्य आउँछ छोरी अवश्य आउँछ छोरी बाबा ल यो त बियर लिन आएको मान्छे यहाँ पो बसिरहेछ उता कोठामा सबै साथीहरू कराउँदैछन् तेरो घरको पार्टीमा तै गायब हुने गोपाल छोरी निन्द्रामा बढाइरहेकी छे ज्वरो पनि एकदमै छ आइसन एकचोटि हेर्दै ओ माई गड कमल गाडी निकाल छिटो पूर्णिमालाई तुरन्त हस्पिटल लगाऊ मेरी पूर्णिमालाई कुनै खतरा त छैन है म हुँदा हुँदै त किन चिन्ता गर्छस् जा गाडी निकाल छिटो कमल अबको तिन चार घन्टालाई त केही हुँदैन त्यसपछि हेर कमल म तेरो साथी मात्र नभई एउटा डाक्टर पनि हुँ र डाक्टरको हैसियतले मैले सक्दो कोसिस गरिरहेको छु तर के गोपाल हेर अहिले पूर्णिमालाई औषधिको भन्दा आमाको जरुरत छ त्यसैले तैँले आफ्नो लागि नभए पनि छोरीको जिन्दगीको लागि एउटी आमा ल्याइदिए प्लिज गोपाल मैले एकचोटि बिहे गरेर सात जुनीको लागि अगाएको छु तँ अगाए पनि तेरी छोरी त आमाको मायाको भोको छ नि हेर तेरी छोरीलाई आमाको शक परेको छ र संसारमा यसको मृत्यु बाहेक अरू कुनै औषधि छैन भोलि पश्चाताप गर्नुभन्दा आज नै भूति पुर्या त्यो मलाई पनि थाहा छ गोपाल तर मेरो पितृ मनले विवाह गर्न मान्दैन त म के गरौँ उसो भए मेरो एउटा सल्लाह मान केही दिनको लागि कुनै केटीलाई पूर्णिमाको मम्मी बनाएर लिएर तँलाई थाहा छँदैछ मेरो कुनै त्यस्तो केटीसँग हेलमेल नै छैन म कहाँबाट ल्याऊ भन् त सायद तैँले बिर्सिस तैँले नै भनेको होइन एउटीलाई पूर्णिमाको मम्मी बनाएर प्रत्येक महिना फोन गराइरहेछु भनेर एक्सक्युज मी भन्नुहोस् यहाँ एकजना महिला बस्नुहुन्थ्यो नि साधनाजी त्यसलाई त मैले निकालिदिइसकेँ कहिले आमा बिरामी कहिले बाबु बिरामी फेरि तलब पनि महिना बित्नुभन्दा अगाडि चाहिने अरे मलाई त झोक्सले निकाल्ने हेर्नुहोस् मलाई उहाँसँग भेट्न एकदम जरुरी छ प्लिज मलाई उहाँको ठेगाना दिनुहोस् न ठिक छ तपाईँलाई त्यस्तो जरुरी छ भने ठेगाना चाहिँ म दिन सक्छु थ्याङ्क यू साधना यो राख तिम्रो आमा बुवाको औषधि यति धेरै औषधिहरू कहाँबाट ल्याए रोशन तिमीले यो धन नमान मैले यो चोरेर ल्याएको होइन रोशन
तिम्रो घडी मेरो लागि तिमीले आफ्नो सम्पूर्ण चीजहरू त बेचि नै सक्यौ। आमा बाबुको अन्तिम निशानी त्यही एउटा घडी बाँकी थियो, त्यसलाई पनि तिमीले बेच्यौ। तिम्रो लागि आमा बुवाको निशानी त के, म आफूले आफूलाई बेच्नु परे पनि तयार छु। आ गर्नुस् त आमा, म यो औषधि खान्न छोरी, अस्तिसम्म त तेरो जागिर थियो, अब त मुखमा माडो लाग्ने भइसक्यो, मलाई कर नगर छोरी। तपाईँ किन पिर गर्नुहुन्छ आमा, ढिला चाँडै अन्त्य कतै जागिर त पाइहाल्छु नि। अब त मेरो डाक्टर बन्ने सपना सपना मात्रै हुने भयो है दिदी। कति टोका छौ तिमीहरू बिचारीलाई, बाउ आमाको टाउकोमा खेलेर खाँदै हिँड्ने उमेरमा उल्टै सारा घरको जिम्मेवारी सम्हालेकी छे। हे प्रभु, धन्य हौ छोरी तिमी, धन्य हौ। त्यसो नभन्नुहोस् बुवा, मलाई यस लायक त तपाईँहरूले नै बनाउनु भएको हो नि। साधनाजी, साधनाजी तपाईँ मलाई एकछिन समय दिन सक्नुहुन्छ? हिँड्नुहोस्। म तपाईँको अफिस गएको थिएँ, सायद तपाईँको छोरीलाई फोन गर्नु पर्यो होला। होइन होइन साधनाजी, म तपाईँसँग एउटा अनुरोध गर्न चाहन्छु, त्यसैको लागि मैले तपाईँलाई यहाँसम्म ल्याएको। मेरो छोरी अहिले बिरामी छे, ऊ बेहोसीमा पनि मम्मी मम्मी भनेर बरबराइरहेछ, म उसको आमा नै ल्याइदिन त सक्दिनँ साधनाजी। तर यदि तपाईँले मेरो भनाइको गलत अर्थ लगाउनुहुन्न र मलाई सहयोग गर्न चाहनुहुन्छ भने केही दिनको लागि मेरो छोरीको आमा भनिदिनुहुन्छ कि? बस, तपाईँको हिम्मत कसरी भयो यस्तो कुरा गर्ने? तपाईँले मेरो भनाइको गलत अर्थ लगाउनु भयो साधनाजी, मैले त सिर्फ मेरो छोरीको आमाको नाटक गर्न तपाईँलाई अनुरोध गर्दैछु। बरु म त्यसको बदलामा तपाईँको घरको सम्पूर्ण जिम्मेवारी उठाउन तयार छु। उसो भए तपाईँ मेरो बाध्यताको फाइदा उठाउन चाहनुहुन्छ? बाध्यता तपाईँको होइन, मेरो छ। मेरो छोरीको ममताको बाध्यताले गर्दा आज मलाई यहाँसम्म दोहोऱ्याएको छ। तपाईँको त आमा बुवा बहिनी हुनुहुन्छ, मेरो त सिर्फ एउटी छोरी छे। यदि त्यसलाई केही भइदिइहाल्यो भने म त जिउँदै मर्छु। प्लिज साधनाजी, मेरो प्रस्तावलाई अस्वीकार नगरिदिनुहोस्। तपाईँलाई एउटा जागिरको आवश्यकता छ, तपाईँले यसैलाई नै जागिर सम्झिनु भए हुन्छ। यसको बदलामा तपाईँ जे भन्नुहुन्छ म त्यो सब पुरा गर्न तयार छु। अस्तिसम्म त तेरो जागिर थियो, अब त मुखमा मार्नै लाग्ने भइसक्यो। अब त मेरो डाक्टर बन्ने सपना सपना मात्र हुने भयो है दिदी। साधनाजी, मेरो छोरीको जिन्दगी बचाइदिनुहोस् प्लिज साधनाजी। ठिक छ, तर यो सिर्फ जागिर मात्रै हुनेछ। थ्याङ्क यू साधनाजी, थ्याङ्क यू। तिमीले यो के भने कि साधना, एउटी कुमारी केटी भएर कसैको बच्चाको आमा बन्न जाँदैछौ तिमी? आमा बन्न जानु मेरो सोख होइन, बाध्यताहरू छन्। तिमीलाई त मेरो घरको स्थिति थाहा नै छ, वर्षौँदेखि ओछ्यानमा थाला परेका बाउआमा, डाक्टर बन्ने सपना बोकेकी बहिनी, घरको सम्पूर्ण जिम्मेवारी। अरूले नबुझे पनि कमसेकम तिमीले त मलाई बुझ्छौ नि। के तिमीलाई मेरो प्रेममा विश्वास छैन? मलाई आफूभन्दा बढी विश्वास तिमी माथि छ साधना, तर पनि डर लाग्छ। जिन्दगीमा मैले आफूलाई माया गर्ने सबैलाई गुमाएँ, आमा बाबु कतै तिमीलाई पनि। तिमीलाई र मलाई त भगवान्ले पनि छुट्याउन सक्दैन। तिमी हुँदाहुँदै
अर्काकी स्वास्नीको नाटक गर्ने इच्छा मलाई मात्रै कहाँ थियो र तर के गर्ने बाध्यताले गराउँदो रहेछ यो स्थितिको सिर्जना मेरो कारणले हुँदैछ साधना तिम्रो घर सम्हाल्न सक्ने क्षमता ममा भइदिएको भए आज यो दिन नै आउँदैन थियो तर आफू त्यसो नभने रोशन यदि मलाई तिमीले त्यस घरमा जाने अनुमति दियो भने मेरो लागि सबभन्दा ठुलो सहयोग त्यही हुनेछ हो रोशन जस्ती लाख मा एक हो तिमी हाय पैसा
अब बाबाले औषधि खानुपर्छ। यता आऊ छोरी, मेरी ज्ञानी छोरी, यसो बात त लागर आगर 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 स्याबास। ए उठा त बेकुप, मलाई होइन फोन उठा भनेको। फोन यहाँ त सबै छ हजुर, कहाँको फोन उठा भने हजुर? उफ, ए कुमारी फोन उठाऊ त बेकुप, बहिरो मरो कहिले। हेलो छोरी आऊ। हजुर हो। औषधि खायो अब छोरीलाई? हजुर एकैछिन मालिक साहब। फोन कसको? जापानबाट। हेलो मम्मी, मम्मी तपाईँ यहाँ कहिले आउने? मम्मी म आजै आउँदैछु छोरी। ड्याडी मम्मी आजै आउने रे। छोरी पख फोन मलाई देऊ त, ड्याडी कुरा गर्छु। हेलो, अँ कतिखेर? ल ल म ठिक 4 बजे एयरपोर्ट आइपुग्छु। ओके बाई बाई। ड्याडी म पनि मम्मीलाई लिन एयरपोर्ट जान्छु। ल कहाँ एयरपोर्ट जाने? तिमी अहिले बिरामी छौ, बिरामी मान्छे यसरी हेरदुल गर्न हुँदैन छोरी। नै ड्याडी म पनि जान्छु। छोरी ज्ञानी मान्छे यसरी रिसाउँदैनन्। बाबा ल सुन, तिमी बिरामी भएर पनि एयरपोर्ट गएको कुरा तिम्रो मम्मीले थाहा पाई भने उसले मलाई गाली गर्छे। के तिमी आफ्नो ड्याडीलाई गाली खुवाउन चाहन्छौ? उसो भए छोरी ज्ञानी भएर बस, ड्याडी गएर मम्मी लिएर आउँछु। कराउँछु कोसँग कराउँछु मालिक साहब? आज तेरो मालिक नि साहब जापानबाट आउने रे, बुझिस? आऊ छोरी। कस्तो नसुन्ने मान्छेलाई यसरी कराएर कानै बन्द भयो? म खोलिदिउँ तिम्रो का का। के को काका? मालिक साहब आउने बेला के को काका? पुत्रो खा। मम्मी आउनु भयो, मम्मी आउनु भयो, मम्मी आउनु भयो, मम्मी आउनु भयो, मम्मी आउनु भयो। ड्याडी मम्मी खै त? छोरी मम्मी थाकेर आएकी छिन्, भित्र बोलाउने होइन? आउनुहोस् मम्मी भित्र जाऊ। आउनुहोस् न मम्मी, आउनुहोस् न। नमस्ते हजुर। नमस्ते। ए गाडीमा सामान छ लिएर। चामल होइन, गाडीमा चामल किन ल्याउनु पर्यो भने म ल्याइहाल्थेँ नि साइकलमा। चामल होइन के मालिक निको सामान भित्र ल्याउनु पर्यो, थाहा छ मलाई, जान्ने हुन्छ। छोरी अब त भन हामीलाई किन कुराएको? मम्मी हजुरलाई थाहा छ आज के हो? भन्नुहोस् न मम्मी आज के हो? छोरी मम्मी धेरै पछि आएकी छिन्, बिर्सी होलिन्, तिमी आफै भन्दैन त। ड्याडी पनि अस्ति हजुरले नै भन्नु भएन आज मम्मीको बर्थडे भनेर। ओह सिट, मैले त भुसुकै बिर्सेको। हजुरले बिर्से पनि म आफ्नो मम्मीको बर्थडे कसरी बिर्सिन सक्छु? ह्याप्पी बर्थडे मम्मी। खुत्रु के? सरी मम्मी, म बिरामी भएकीले हजुरलाई गिफ्ट किन्नै पाएन। हजुरलाई जे मनपर्छ यही खुत्रोकेको पैसाले किन्नुहोस्, लिनुहोस् न मम्मी प्लिज। लिनुहोस् न भने। अब मलाई छोडेर कहिले पनि नजानुहोस् है मम्मी, म हजुरलाई कहिले पनि दुःख दिन्न। सबै साथीहरूले मेरो मम्मी छैन भनेर जिस्काउँथे, अब म देखाउँछु तिनीहरूलाई मेरो मम्मी। अहिले तिमी दमकलको साइरन पनि सुन्दैनौ क्या?
फेरि पनि ठोकिया छ ठोकिया छ यो एक्सिडेन्ट त भगवानले गराएको हो सधैं यसरी ठोकिन छोडेर एकाउ भनेर तिमी चाहिँ सधैं मलाई देख्न साथ यसरी भाग्छौ जसरी कुकुरले देखेर बा बा तिम्रो बा भाग्थ्यो बा हैन के बादर बा बादर उयो पुस्ता त एउटै हो नि यो सबै जापानबाट ल्याउनु भएको हो मम्मी तिमीलाई राम्रो लाग्यो राम्रो छ तर तपाई जति राम्रो छैन मम्मी हजुरलाई जापानमा मेरो याद आउँथ्यो एकदमै धेरै आउँथ्यो थाहा छ मम्मी आजदेखि त क्या मजा आउने भयो नि अब त मम्मी र ड्याडीको बिचमा सुत्न पाउने भए तिम्रो मतलब तिमी र मसँग तिम्रो ड्याडी पनि सुत्ने छोरी र मम्मी यो कोठामा सुत्ने ड्याडी उता कोठामा नो चिटिङ है ड्याडी बल्ल बल्ल मैले मम्मी र ड्याडीलाई सँगै पाएको छु आज म हजुरहरू दुईजनाको बिचमा सुत्छु हेर छोरी आज म हजुरहरूको एक कुरा सुन्दिन हजुरहरू दुवैजना मसँग सुत्नै पर्छ भनेपछि सुत्नै पर्छ बस ल ल मेरी छोरी ड्याडी र मम्मी सँगै सुत्छे साच्चै टिफिन भएन भने हो पूर्णिमा नानीलाई स्कुल जान ढिला भइसक्यो कति बेर लगाइराखे हुन लगाइहाले नि के गरेको यो टिफिन सबै खानु नि खान्छु मम्मी खान्छु हजुरले चिन्तै लिनु पर्दैन राम्रोसँग पढ्ने र घाममा धेरै नखेल्ने हुन्छ बाबा हुन्छ ल अब जाऊ ओके बाय बाय मम्मी बाय ओके बाय बाय सी यू मम्मी सरी धेरै बेर कुर्नु पर्यो है अब त मलाई कुर्ने बानी नै भइसक्यो साधना यहाँ त सिर्फ एक घन्टा मात्र कुरेको छु तर तिमीलाई पाउनु कुरेको त वर्षौँ भइसक्यो धन्दा नमान प्रतीक्षाको फल मिठो हुन्छ अरू सुनाऊ के छ तिम्रो नयाँ हालखबर के हुनु उही जागिर डेरा बस बरु तिम्रो सुनाऊ के अनुभव पायो त एउटा कुमारी केटी र कुमारी आमामा प्लिज रोशन यतिका दिनपछि भेट भएको छ आज त सिर्फ हाम्रो मात्रै कुरा गरौँ न उसो भए के खाऊ अनि कुरा गरौँला वेटर बाबा हजुर ड्याडी छोरी तिमीलाई मम्मी कस्तो लाग्छ मम्मी मम्मी जस्तो लाग्छ मेरो मतलब मम्मी तिमीलाई कस्तो लाग्छ मम्मी तिमीलाई मन पर्छ कि पर्दैन उसले तिमीलाई कति माया गर्छ भनेको मम्मीले त मलाई सबभन्दा धेरै माया गर्नुहुन्छ उहाँ त मेरी प्यारी मम्मी ड्याडी भन्दा पनि छोरी भुजा खाऊ त ल पक्नुस् पहिला म हजुरलाई खुवाउँछु आ गर्नुहोस् त मम्मी आ गर्नुहोस् न मम्मी ड्याडी अब हजुरको पालो आ गर्नुहोस् बाबा के गरेको तिमीले यो पहिला खानुस् अनि भन्छु खानुस् न ड्याडी खानुस् न भने ल मेरो साथीले भनेको जुठो खायो भने माया बढ्छ रे हजुर र मम्मीको माया बढ्यो भने मम्मीले मलाई छोडेर कहीँ पनि जानुहुन्न
छैन। काय मम्मी जब्बास मेरी छोरी ल मम्मी हेर्नुस् त चिप्रेडी खेल्दा लडेर घरमा गएर औसी ल्याइन्छ है जाऊ। पूर्णिमा जापानबाट तिम्रो मम्मीको फोन आएको छ। मम्मीको फोन? अँ हेलो मम्मी मम्मी तपाईं यहाँ कहिले आउनुहुन्छ मम्मी? म अब चाँडै आउँछु छोरी। अँ तपाईँ त फोनमा जहिले पनि आउँछु मात्र भन्नुहुन्छ तर कहिले पनि आउनुहुन्न। यहाँ सबै साथीहरूका मम्मी लिन आउँछन् मेरो मात्र। छोरी असल मान्छेले यसरी रुँदैनन्। तिमी ज्ञानी भएर धेरै पढ अनि मम्मी छिट्टै आउँछु। छिट्टै आउनुहोस् है मम्मी। मलाई आमा भनेको कस्तो हुन्छ? आमाको माया भनेको के हो केही पनि थाहा छैन। मम्मी आएपछि छोरीले सबै कुरा थाहा पाउँछ। तपाईँ आउनु त हुन्छ है मम्मी? अवश्य आउँछु छोरी। बाई बाई मम्मी। थैंक यू। एउटा कुरा सोधौं, एउटी अबोध बालिकालाई झुटो आश्वासन दिन हरेक महिना मलाई फोन गराउनुहुन्छ, आखिर के छ तपाईँको त्यस्तो बाध्यता? सरी यो मेरो व्यक्तिगत कुरा हो। एक अपरिचित व्यक्ति भएर पनि तपाईँले मलाई जुन सहयोग गर्दै आउनु भएको छ त्यसको लागि धेरै धेरै धन्यवाद। यो लिनुहोस् तपाईँको फिर्ता पैसा। तपाईँ पैसा लिन त मान्नुहुन्न तर यो ऋण चुक्ता गर्ने मौका अवश्य दिनुहोला। थ्याङ्क यू साधनाजी। आए टेलिफोनमा यहाँ के छ? के तरिका हो यो? अब तिमी टेलिफोन घुमाउँदा घुमाउँदा खप्पिस भइसक्यौ। अब हेर न, हाम्रो बाबुले गर्लफ्रेन्डलाई फोन गर्न नपाएर माछा छटपटाइ जस्तो छटपटिरहेछ भने बाबु तिम्रो मोबाइल बिग्रिया छ होइन? हो नि यार, त्यो टेलिफोन घुमाए जस्तै मेरो मोबाइल एकचोटि घुमाइदेऊ न। म टेलिफोन घुमाउँछु, मोबाइल होइन। मोबाइल घुमा नत्र तँलाई टेलिफोन घुमा जस्तो घुमाइदिन्छु। ल घुमा त हेरौँ। महाशयको रिस अझै मरेको छ। रोशन आज म एकदम खुसी छु, एकदम खुसी। कतै तेरो खुसीको कारण साधना त होइन? मेरो खुसी होइन, मेरो छोरीको खुसीको कारण भने साधना हो। मेरो छोरीको खुसी भन्नु नै मेरो खुसी हो। आज उसले जुन माया ममता स्नेह साधनाबाट पाई उसले आफ्नो जन्मदिने आमाबाट कहिले पनि पाएन। मैले केही नपाए पनि मलाई जन्मदिने आमा बाबुले नयाँ जीवन पाए, मेरो लागि योभन्दा ठुलो कुरा अरू के छ? अरू पनि धेरै छ गोपाल,
जुन खुशी मेरो छोरीले साधनाबाट पाएकी छे त्यो देखेर मलाई यस्तो लाग्छ कि मेरो छोरीको लागि साधना भन्दा उपयुक्त आमा अरू कोही हुन सक्दैन। को हुन सक्छ त्यस्तो मान्छे जसले आफ्नो घरमा काम गर्ने केटीको बहिनीलाई डाक्टर बनाउनको निम्ति लाखौं रुपैयाँ खर्च गर्छ। अब मेरो बहिनी डाक्टर हुने भई रोशन डाक्टर आज उसको सपना कमलले गर्दा साकार हुन लागेको छ। के हुन लागेको छ भन्ने कुरा मैले बुझिसके। अब तँलाई साधनासँग प्रेम हुन लागेको छ। प्रेम त्यो पनि मलाई? हो तिमीलाई होइन भने यसरी आफ्नो प्रेमीको अगाडि कुनै पराय पुरुषको तारिफ गर्दैन थियो। तारिफ त जति गरे पनि कमै छ साधनाको। तर अब तारिफ होइन प्रस्ताव राख्ने समय आएको छ। प्रस्ताव? कस्तो प्रस्ताव? यदि तिमीले कमलको अगाडि लगेर मेरो जीवन साथी भनेर मलाई चिनाउँछौ भने मेरो विश्वास तिमी माथि सदा सदा रहनेछ। होइन भने यो विश्वास सदा सदाको लागि टुट्नेछ। टुट्ने होइन अब तैँले झुट्ने कुरा गर्नुपर्छ। मलाई विश्वास छ उसले तँलाई अवश्य स्वीकार्छ। प्रस्ताव राखिहाल म गएँ। म तपाईँसँग केही कुरा गर्न चाहन्छु। म पनि तपाईँसँग केही कुरा गर्न चाहन्छु। उसो भए पहिला तपाईँ भन्नुहोस्। होइन होइन लेडिज फर्स्ट पहिला तपाईँ भन्नुहोस्। रोशन रोशन वहाँ कमलजी ऊ रोशन। हाय हेलो कमलजी ऊ मेरो प्रेमी मेरो हुनेवाला जीवन साथी। हाम्रो शरीर दुईटा भए पनि आत्मा एउटै छ। हामी एक अर्कालाई अगाध माया गर्छौँ। बिस्तारै बिस्तारै लड्लास। किन किन लड्ने म? के तैँले मलाई रक्सी लायो भने धानेछस्? मलाई मात्र किन यस्तो आइपर्छ? ह मलाई मात्र यो भाग्यले किन ढोका दिन्छ? यो भाग्यले मलाई किन ढाक्छ? मैले देखे चिज मैले चाहे चिज मैले किन पाउन सक्दिन? तेरो पीडालाई म बुझ्छु कमल। तर जे भयो त्यसमा गल्ती हाम्रै थियो। हामीले साधनाको चाहनालाई बुझ्न सकेनौँ। तर मेरो चाहनालाई कसले बुझ्यो? कसले बुझ्यो मेरो चाहना? त्यही नबुझेर मेरो स्वास्नीले मलाई छोडेर गई। त्यही नबुझेर सहनाले मलाई नत्याइदिए। गोपाल ए साथी तिमलाई त थाहा छ नि मेरो जिन्दगी जिन्दगी भनेको मेरो प्यारो छोरी हो। अब त्यो छोरी साधना बिना बाँच्नै सक्दिन। त्यही छोरीको कारणले गर्दा मैले साधनालाई माया गर्न थाले। तर कहिलेदेखि माया गर्न थाले भन्ने कुरा म आफैलाई थाहा छैन। म साधनालाई यति धेरै माया गर्छु यति धेरै माया गर्छु कि यो कुरा त्यसलाई के थाहा? जसलाई म हृदयदेखि मन पराउँथे जसलाई मैले विवाहको प्रस्ताव राख्नेवाला थिएँ त्यही मान्छेले मेरो हुनेवाला जीवन साथी यो भनेर चिनाइदिँदा यो मेरो मन कस्तो भयो होला? I love साधना। I really really love her।
कमलजी, मलाई थाहा थिएन कि तपाईँले यति ठुलो षड्यन्त्र रचेर मलाई यस घरमा भित्र्याउनु भएको थियो भनेर। म सदाको लागि यो घर छोडेर जाँदैछु। छोरीलाई मम्मी पुनः जापान फर्की भनिदिनु होला साधना। छोरी, तिमी एक्लै आए कि? हो आमा, मैले त्यस घरलाई सदा सदाको लागि छोडेर एक्लै आएकी छु। सदा सदाको लागि त्यस्तो घरै छोड्न पर्ने के पर्यो छोरी? मलाई त्यस घरमा बस्ने मन लागेन आमा। यो तिमी के भन्दैछौ छोरी? कमल बाबु त हाम्रा लागि भगवान सर हुनुहुन्छ। यस घरका लागि उहाँले जुन सहयोग गर्नुभयो त्यसको बदलामा तिमीले जिन्दगीभर उहाँका नोकरी गरेर बसे पनि कमै हुन्छ छोरी। हो दिदी, जसले हाम्रो बुवा आमालाई नयाँ जीवन दियो, जसले मेरो भाग्यको ढोका खोलिदियो र जसले हजुरको जीवनमा खुसियाली नै खुसियाली ल्याए, त्यस्तो व्यक्तिलाई लत्याएर आउनुभयो। दिदी, मेरो डाक्टर बन्ने सपना कतै तपाईँले गर्दा सपनै त हुँदैन। छोरी, तिमीले उसको गुण यति चाँडै कसरी बिर्स्यौ भन त? ऋण तिर्न सजिलो हुन्छ छोरी, गुण तिर्न गाह्रो हुन्छ। बिना कुनै नाता, बिना कुनै स्वार्थ। बिना कुनै स्वार्थ होइन आमा, उसले मलाई ठुलो स्वार्थले त्यस घरमा भित्राएको थियो। उसले गरेको सहयोगको बदलामा ऊ मसँग विवाह गर्न चाहन्थ्यो, स्वास्नी बनाउन चाहन्थ्यो मलाई। अनि यसमा घरै छोड्न पर्ने कुरा के पर्यो? कमल बाबु जस्तो मान्छेले तिमीसँग विवाह गर्न खोज्नु तिम्रो अहभाग्य हो। अहभाग्य होइन आमा, यो मेरो लागि दुर्भाग्य हो। त्यसो नभन छोरी, कहाँ कमल बाबु कहाँ तिमी। माटोको घरमा जन्मेको मान्छेलाई सिंहमर्मरको महलमा राज गर्न बोलाउँदा पनि यसलाई तिमी दुर्भाग्य भन्छौ? हो, म यसलाई दुर्भाग्य भन्छु किनकि म अरू कसैसँग प्रेम गर्छु र सम्पत्तिको लोभमा म उसलाई धोका दिन चाहन्न। पूर्णिमा, साधना, के भयो तिमीलाई? रोशन, म अविवाहित भएर पनि आज मलाई आमा भएकी महसुस भइरहेछ। कता कता सन्तानको कमीको अनुभव हुँदैछ। किन रोशन, आखिर मलाई यो सब किन भइरहेछ? साधना, अब त मलाई यस्तो लाग्न थालिसक्यो कि दिन प्रतिदिन तिमी मबाट टाढिँदैछौ। हामी बीच कुनै तेस्रो व्यक्ति आइसक्यो जसले तिमीले मलाई टाढा पार्दैछ। होइन रोशन, खुट्टामा जुत्ता लगाउँदैमा खुट्टा आफूबाट टाढिँदैन। दुई दिन घरमा पालेको जनावरसँग त मान्छेको माया बस्छ भने म त त्यो बच्चीसँग त्यत्रो महिना दिन रात सँगै बसेँ। बिचरी, म बिना एकछिन पनि एक्लै बस्न सक्दैन थिएँ। अहिले म नहुँदा एक्लै कसरी बस्थे होला? छोरी, तिमी मेरो ज्ञानी छोरी हो कि होइन? ज्ञानी छोरीले यसरी जिद्दी गर्दैनन्। बाबा, स्कुल जान ढिलो भइसक्यो, ल खाना खाइदेऊ छिटो। छोरी प्लिज। नै, म मम्मी नआउन्जेल खाँदै खान्न। अनि मम्मी मामा घर गएकी छिन् नि त, भोलि आइहाल्छ नि। उसो भए म खाना पनि भोलि नै खान्छु। बाबा, अहिले एकचोटिलाई खाना खाइदेऊ, भोलि तिम्रो मम्मीलाई म जसरी भए पनि लिएर आउँछु। प्रमिस, गड प्रमिस। प्रमिस भन्नु भएको छ नि फेरि। ओके बाबा, ओके। ल अब खाना खाइदेऊ। आगर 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 आगर, स्याबास, गुड गर्ल। बाय बाय छोरी। बाय बाय डैडी। मम्मी, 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 मम्मी,
बाबा गोपाल एक शब्द नबोलता हूं यह सब तैले गर्दा भएको हो मैले गर्दा हो तैले गर्दा तेरो स्वार्थीपनले गर्दा तैले साधनालाई आफ्नो स्वास्थ्य बनाउन ल्याएको थिस कि छोरीको आमा बनाउन जब ऊ तेरो छोरीको आमा सम्पूर्ण रूपले बनिरहेकी थिए भने उसले 81 तेरो घर किन छोडी हेर तेरो छोरीको जिन्दगी अब साधनासँग गासिसकेको छ आफ्नो छोरीको जिन्दगी प्यारो छ भने साधनालाई फेरि लिएर यो भन्दा बढी म तलाई अरु के पनि भन्न चाहन्न साधनालाई तैले आफ्नो साथी बनाउन ल्याएको थिइस कि छोरीको आमा बनाउन जब ऊ तेरो छोरीको आमा सम्पूर्ण रूपले बनिरहेकी थिए भने उसले 81 तेरो घर किन छोडी छोरी छोरी चिया सेलाइसक्यो छोरी यसरी रात दिन त्यस बच्चीको चिन्तामा डुबिरहनु सट्टा गएर किन अपनाउदिनौ उसलाई म त्यसो गर्न सक्दिनँ आमा सक्दिनौ भने निकाल्दै आफ्नो ममताको छारीबाट त्यो बच्चीको नाम मर्न देऊ त्यसलाई मम्मी मम्मी भन्दै आमा हेर छोरी परिस्थितिसँग सम्झौता गर्नुपर्छ जब तिम्रो आत्माले उसलाई छोरी मान्छ भने गएर एउटी आमाको कर्तव्य किन निभाउदिनौ साधनाजी मबाट भएको गल्तीको म माफी चाहन्छु तर मेरो गल्तीको सजाय मेरो अबोध छोरीलाई नदिनुहोस् प्लिज पूर्णिमाको एक्सिडेन्ट परेर ऊ बिरामी छ के भयो बाबु पूर्णिमालाई अहिले कस्तो छ होइन आमा मलाई त्यस घरमा भित्राउने नयाँ षड्यन्त्र हो यो तर म त्यस घरमा फर्केर पनि जान्न त्यसो नभन्नुहोस् मम्मी म हजुर बिना बाँच्नै सक्दिनँ मम्मी छोरी बाबा मैले तिमीलाई गाडीमै बस भनेको होइन सरी ड्याडी मलाई मम्मीको मुख हेर्न मन लागेकोले गाडीमा बस्नै सकिनँ म धेरै ठुरी भएर बसेँ मम्मी अब मलाई ठुरी नपार्नुहोस् मम्मी म हजुर बिना बस्नै सक्दिनँ म मात्र तिमीलाई छोडेर कहाँ बस्न सकेको थिएँ र तिमी बिना म पनि त एकदम एक्लो भएकी थिएँ खुशी मई रमाऊ
We'll be right back.
मम्मी मेरी छोरी ने टिफिन खाए कि खाए ना खाए मम्मी बस मेरी छोरी लाओ मम्मी हेर्नुस् त चिप्लेटी खेल्दा लडेर घरमा गएर औषधि ल्याइन्छ है जाऊ जापान बाट तिम्रो मम्मी को फोन आएको छ मम्मी को फोन हेलो मम्मी मम्मी तपाई यहाँ कहिले आउनुहुन्छ मम्मी म अब चाँडै आउँछु छोरी तपाई त फोनमा जहिले पनि आउँछु मात्र भन्नुहुन्छ तर कहिले पनि आउनुहुन्न यहाँ सबै साथीहरूका मम्मी लिन आउँछन् मेरो मात्र छोरी असल मान्छेले यसरी रुँदैनन् तिमी ज्ञानी भएर धेरै पढ अनि मम्मी छिट्टै आउनुस् है मम्मी मलाई आमा भनेको कस्तो हुन्छ आमाको माया भनेको के हो केही पनि थाहा छैन मम्मी आएपछि छोरीले सबै कुरा थाहा पाउँछ तपाईँ आउनु त हुन्छ है मम्मी अवश्य आउँछु छोरी बाई बाई मम्मी थैंक यू एउटा कुरा सोधौं एउटी अबोध बालिकालाई झुटो आश्वासन दिन हरेक महिना मलाई फोन गराउनु हुन्छ आखिर के छ तपाईको त्यस्तो बाध्यता सरी यो मेरो व्यक्तिगत कुरा हो एक अपरिचित व्यक्ति भएर पनि तपाईले मलाई जुन सहयोग गर्दै आउनु भएको छ त्यसको लागि धेरै धेरै धन्यवाद यो लिनुस् तपाईको फिर्ता पैसा तपाईं पैसा लिन त मान्नुहुन्न तर यो ऋण चुक्ता गर्ने मौका अवश्य दिनु होला थैंक यू साधना जी आए टेलिफोन में यहाँ के छ के तरिका हो यो अब तिमी टेलिफोन घुमाउँदा घुमाउँदा खप्पिस भइसक्यौ अब हेर न हाम्रो बाबुले गर्लफ्रेन्डलाई फोन गर्न नपाएर माछा छटपटाएछ छटपटिरहेछ भने बाबु तिम्रो मोबाइल बिग्रिएछ हैन हो नि यार त्यो टेलिफोन घुमाए जस्तै मेरो मोबाइल एकचोटि घुमाइदेऊ न म टेलिफोन घुमाउँछु मोबाइल हैन मोबाइल घुमा नत्र तँलाई टेलिफोन घुमा जस्तै घुमाइदिन्छु ल घुमा त हेरौँ हो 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 तर उहाँको श्रीमान र छोरी उहाँ जस्तो पैसाको भोको नभएर मायाको भोको भएकोले उहाँलाई तिरस्कार गर्दैछन् माफ गर्नुहोला तपाईँको कुरा सुनेर मलाई एकदमै दुःख लाग्यो यसो गर्नुहोस् तपाईँसँग आफ्नो श्रीमान र छोरी नभए पनि पैसा त प्रशस्त मात्रामा छ नि तपाईँ त्यही पैसा च्यापेर बस्नुहोस् बाबा स्कुल जानु ढिलो आऊ Thank you.
पूर्णिमा उहाँ तिमीलाई भेट्न आउनु भएको छ। तपाईँ किन रुनु भएको आन्टी? आफ्नो श्रीमान र छोरीलाई नभेटेर हो? हो छोरी। नरुनुस् आन्टी, मैले पनि धेरै रोएपछि मात्र मम्मी भेटे, तपाईँले पनि अवश्य भेट्नुहुन्छ। तिम्रो मम्मी पनि छ? मलाई कस्तो माया गर्नुहुन्छ मम्मीले। कमलले अर्को बे गरिसकेछ, त्यसैले पो मलाई उसले पन्छाउन खोजेको रहेछ। आन्टी, मेरो क्लास सुरु हुन लाग्यो, म जाऊँ। स्याबास, मेरो छोरीले सबै टिफिन खाएछ। थाहा छ मम्मी, आज स्कुलमा मलाई भेट्न हिजोको आन्टी आउनु भएको थियो। के? बिचारी श्रीमान र छोरी नपाएर रुँदै हुनुहुन्थ्यो। कमल, मलाई पुरा विश्वास थियो तिमीले मलाई क्षमा गरी अवश्य अपनाउँछौ भनेर। म यहाँ तिमीलाई अपनाउनु होइन, चेतावनी दिन आएको। के सोचेर तिमी मेरो छोरीलाई स्कुलसम्म भेट्न पुग्यौ? कमल, म यो कसरी बिर्सु कि मैले उसलाई 9 महिनासम्म आफ्नो कोखमा राखेर जन्म दिएकी थिए। जसरी तिमीले हामीलाई बिर्सेर जापान गएकी थियौ, त्यसै गरी तिमीले हामीलाई बिर्सनै पर्छ। म मान्छु कमल, त्यो मेरो जिन्दगीको सबभन्दा ठुलो भूल थियो। तर बस, अब तिमीले त्यो भूलको प्रायश्चित पाचुञ्जेल गर्नुपर्छ। तिमी किन यति स्वार्थी भएर सोच्दैछौ कमल? म जापान मेरो खुसीको लागि मात्र गएकी थिइनँ, तिम्रो र छोरीको उज्जवल भविष्यको लागि गएकी थिएँ। यो त मेरो दुर्भाग्य थियो कि जुन खुसीको कल्पना गरेर म जापानबाट फर्के, त्यो खुसी तिमीले पहिले पाएछौ। त्यो खुसी नपाएर आज म भिखारी भएको भए पनि म तिमीलाई कदापि अपनाउने थिइनँ। यो नभुल कमल, म तिम्रो छोरीकी आमा हुँ। अहिले आएर आमाको हक जताउँछु तिमी? त्यति बेला कहाँ थियो तिम्रो मातृत्व, जब मेरो छोरी आमाको दुधको लागि खोक्रस कुने गरी जहाँ जहाँ गरी रुन्थे? त्यति बेला कहाँ थियो तिम्रो मातृत्व, जब मेरो छोरीको बोली फुट्दा आमा आमा भनेर रुन्थे? मेरो छोरीलाई मैले यत्रो मैले कुन हकीकतले बनाए त्यो कुरा मलाई मात्र थाहा छ। मैले सके भने यो जुनी मात्र के 7 जुनीसम्म मेरो छोरीको छाया पनि म तिमी माथि पर्न दिन्न।
लगन गाथो बाधो जोड़ी आते कुरा छिनौ तिमलाई केही त बोल प्लीज हेर शोभा म सब थोक देख्न सक्छु तर तिम्रो आँखामा यसरी आँसु देख्न सक्दिन प्लीज शोभा के भो भन न कमल ड्याडीले तिम्रो र मेरो प्रेमलाई स्वीकार्नु भएन त्यसैले मैले त्यो घर छोडेर तिम्रो शरणमा आएकी छु अनि यसमा रुनु पर्ने कुरा के पर्यो लाटी जिन्दगीको अन्तिम घडीसम्म पनि म सिर्फ तिम्रो साथ हुनेछु जिन्दगीको अन्तिम घडीसम्म पनि म सिर्फ तिम्रो साथ हुनेछु मैले सके पनि यो जुनीमा त के सात जुनीसम्म मेरो छोरीको छाया पनि म तिमी माथि पर्न दिन्न तिमीले छोरीको छाया म माथि पर्न नदिए पनि अदालतले मलाई अवश्य दिन्छ कमल भन्नु सर रोशनजी तपाईँको फोन हेलो ह्याप्पी बर्थडे रोशन साधना थ्याङ्क गड तिमीले बिर्सिकिरहेनछौ तिम्रो बर्थडे मैले बिर्सिन्छु होला अनि खोइ त न फोन गर्छौ न त भेट्न नै आउँछौ म तिमीलाई बारे सबै कुरा भनौँला तिमी आउनु त आउँछौ नि साधना तिम्रो बर्थडेमा म नआउने यस्तो कहिले भएको छ भरे सुन भरे सिर्फ तिमी र म मात्र हुनुपर्छ ओके बाई K
के हो रोशन बाबू? घर बेटी दाई भाड़ा मागेर चाहिँ अर्को अर्को महिना भन्ने यो दुनियाँदारी गर्न त पैसा निस्कनु रहेछ नि। घर बेटी दाई अर्को महिना फरक परे घरैबाट निकालिदिनुस्। हेर्नुस् आज मेरो पाहुना आउँदैछन्। अर्को महिना पनि फरक पर्यो भने राम्रो हुँदैन नि। हस् घर बेटी दाई। हेलो साधना, तिमी अझै त्यही छौ? म यहाँ सब रेडी गरेर तिमीलाई नै कुरा छु। सरी रोशन, नोकरहरू पनि आजै घर गएका छन्। कमल पनि अहिलेसम्म आइपुगेको छैन। घरमा छोरी एक्लै छे। छोरी? मेरो मतलब बच्ची घरमा एक्लै छे। भोलि भेटौँला नि, हुँदैन रोशन? रोशन, रोशन, हेलो, हेलो रोशन, हेलो मम्मी के भयो? केही पनि हैन। ड्याडी, मम्मी ड्याडी आउनु भयो। ड्याडी चले गर्दा ती मोबाइल टाढा उड खोजेको हैन। यो बच्चा आज भन्नु मारि छाड दिन।
बाबा तिमीहरूले मेरो साधना मबाट खोज्न खोजेको जबसम्म तिमी बाबु छोरी जिउँदो रहन्छौ तबसम्म मेरी आफ्नै प्रेमिका मेरी हुन सक्दिन यिनीहरूलाई छाड्दिन मान्छे त शान्त र शीतल स्वभावका हुन्छन् तिमी जस्तो दानव हुँदैनन् आज मलाई आफैदेखि घृणा लागिरहेछ कि मैले तिमी जस्तो पशुसँग प्रेम गरे र एउटा कुरा राम्रोसँग सुन यो बच्चाले मेरो कोखबाट जन्म नलिए पनि ऊ मेरो छोरी हो मेरो साधनाजी प्लिज आज मलाई नरोक्नुहोस् र मेरो छोरी र मलाई जसले अलग्याउन खोज्छ त्योसँग म अलग्गिन सक्छु चाहे त्यो तिमी नै किन नहोस् रोशन यो बच्ची म बिना बाँच्न सक्दिन र म पनि यो बिना बाँच्न सक्दिन अब तिमी नै भन रोशन म के गरौँ म के गरौँ म के गरौँ तिमी त्यही बच्चा कामा भन्न साधना जिन्दगीमा जीवनसाथी त पाइन्छ तर आमा फाइदैन सक्छौ भने मलाई माफ गरिदेऊ कारवाही सुरु गर्नुस् श्रीमान आजको कारवाही सुरु गर्नुभन्दा अगाडि म वादी प्रतिवादी दुवै पक्षलाई यस अदालतमा उपस्थित गराउन श्रीमान समक्ष अनुमति चाहन्छु अनुमति छ श्रीमान एउटी आई मैले 9 महिनासम्म आफ्नो गर्भमा राखेर जन्माएको सन्तानलाई आफ्नो भन्न नपाउनु आफूसँग राख्न नपाउनु त्यसको लागि अदालतसँग गुहार माग्न पर्ने यो भन्दा ठूलो विडम्बना
एउटी नारीको लागि अरु के हुन सक्छ? श्रीमान, मेरो पक्ष एक करोडपतिकी छोरी थिइन् जसले कमल शर्मा जस्तो निम्न मध्यम वर्गीय युवकसँग प्रेम गरिन् र आफ्नो परिवारको अनुमति बगैर विवाह गरिन्, किनकि उसलाई आफ्नो बाबुको सम्पत्ति भन्दा आफ्नो लोग्नीको मायामा बढी भरोसा थियो। तर श्रीमान, जिन्दगी चलाउनलाई जति आवश्यकता मायाको हुन्छ त्यो भन्दा बढी आवश्यकता पैसाको हुन्छ। जब यो कुराको अवगत मेरो पक्षले आफ्नो श्रीमानलाई गराउँछिन्, तब घरमा कला सुरु हुन्छ। श्रीमान, एउटी आमाले हरेक दुःख कष्ट सहन सक्छ, तर आफ्नो सन्तान भोकले तडपेको कदापि सहन सक्दिन। त्यसैले श्रीमान, मेरो पक्ष आफ्नो सन्तानको भोको पेट भर्न र उसको उज्जवल भविष्य बनाउन जापान गइन्। तर जब आफ्नो सन्तानको उज्जवल भविष्य बनाउने सपना बोकेर मेरो पक्ष जापानबाट फर्किन्, तब विपक्षी मिस्टर कमल शर्माले छोरीमाथि एक लौटी अधिकार जमाई मेरो पक्षलाई तिरस्कार गरिदिए। त्यसैले श्रीमान, अब यस सन्दर्भमा हाम्रो कानुनले के भन्छ त? श्रीमान, मुलुकी ऐन लोग्नी शास्त्री महलको दफा 3 को उपदफा 2 बमोजिम श्रीमती पोइले नगएको अवस्था छ र बच्चा पनि 5 वर्षभन्दा माथिको छ भने ऐनले किटानी साथ आमाले बच्चा पाल्न चाहेमा निजैले निर्विवाद रूपमा पाल्न सक्ने हुनाले मेरो पक्ष श्रीमती शोभा शर्माले आफ्नी छोरी पूर्णिमालाई पाल्न पाउनै पर्छ। श्रीमान, अब्जेक्सन। श्रीमान, म हाम्रो विद्वान मित्रको भनाइमा आपत्ति प्रकट गर्छु। जन्मदिन मात्र आमाको कर्तव्य होइन श्रीमान, आमा त त्यसलाई भन्छन् जसले जन्मको साथसाथै लालन पालन र पोषण गर्छ। जुन आइमाईले 6 महिनाको अवध बालिकालाई आमाको दुधबाट वञ्चित गरी पैसाको पछाडि भाग्छ, त्यस्तै आमालाई यो समाजले पनि आमा भन्न लाज मान्छ। श्रीमान, आई अब्जेक्ट। श्रीमान, अवध बालिकालाई छोडेर जानु मेरो पक्षको शोख थिएन, बाध्यता थियो। जब लोग्नी 4 पैसा नकमाई करोडौंको टेन्डर हात पार्ने सपना बोकी हिँड्थ्यो, तब घरमा हात मुख जोड्न नसक्ने स्थिति भएपछि स्वास्नीले पैसाको पछि नलागे अरू कसको पछि लाग्ने? श्रीमान, तर श्रीमान, हाम्रो जस्तो गरिब मुलुकमा लाखौं परिवारलाई हात मुख जोड्ने समस्या छ। के तिनीहरू सबै आमाको मातृत्वलाई लत्याएर विदेश गएका छन्? अवश्य छैनन् विद्वान मित्र, तर मेरो पक्ष कुनै गरिब खानदान कि नभई करोडपतिकी छोरी थिइन् र यो जान्दा जान्दै विपक्षीले विवाह गरी यो स्थितिको सृजना गर्नु मेरो पक्षको गल्ती थियो अथवा मिस्टर कमल शर्माको? यो केस ऐना जस्तै सफा छ श्रीमान, त्यसैले मलाई लाग्छ यसमा वाद विवाद गरेर न्यायालयको समय खेर फाल्नुभन्दा बेन्चले फैसला गर्नु नै उचित होला। धन्यवाद श्रीमान। वादी प्रतिवादी तर्फका विद्वानहरूको बहस सुनि निर्णयतर्फ विचार गर्दा बच्ची पूर्णिमालाई आमा शोभा शर्माले नै पाल्ने र वा मेरो मम्मी होइन अङ्कल, जसले मलाई दुध खुवाउन छोडेर पैसाको पछाडि लाग्नु भयो, वा मेरो आमा कसरी हुन सक्नुहुन्छ? अहिले मेरो आमा भन्नु खोज्नुहुन्छ? जब मलाई आमाको काखको जरुरत थियो तब कहाँ हुनुहुन्थ्यो तपाईँ? सबै साथीहरूका मम्मी स्कुलमा लिन आउँथे, त्यति बेला कहाँ हुनुहुन्थ्यो तपाईँ? अङ्कल, मैले चिन्दै नचिनेको मान्छेलाई म कसरी मम्मी बनाऊ?
मेरो मम्मी नभएर पनि मम्मी भन्दा बढी माया उहाँले दिनुभयो। मेरो लागि त मम्मी उहाँ मात्रै हो। जुन ड्याडीले मलाई मम्मी र ड्याडी दुबईको माया दिएर हुर्काउनु भयो त्यस्तो ड्याडीसँग मलाई छुटाउन चाहनुहुन्छ अङ्कल तपाईँ? ड्याडी तपाईँले आजसम्म मलाई कुनै कुरा लुकाउनु भएको थिएन, तर मम्मीको विषयमा किन लुकाउनु भयो ड्याडी? किन मलाई सत्य कुरा भन्नु भएन? म तिम्रो पीडा बुझ्छु छोरी, तिमीप्रति मेरो सहानुभूति छ, तर म कानुनले बाँधिएको छु। कानुनको पनि आफ्नै तौर तरिका छ, यसले माया ममता भन्दा प्रमाणलाई मान्यता दिन्छ। फेरि परिस्थिति पनि तिम्रो विरुद्धमा छ। वादीतर्फका विद्वानहरूको बहसतर्फ विचार गर्दा श्रीमती शोभा शर्मा घरको बाध्यता र परिस्थितिले गर्दा विदेशिनु परेको कारण छोरी पूर्णिमामाथि उनकै हक लाग्ने हुँदा छोरी उनकै जिम्मा लगाउने निर्णयमा यो अदालत पुगेको छ। चुप लागेर हिँड त, प्लेनको समय भइसक्यो। कमल, आफूले आफूलाई सम्हाल। कमलजी, कमलजी, दुध पिउनुस्। कमल, दुई दिन भइसक्यो तैँले मुखमा पानी पनि हालेको छैनस्, आफ्नो स्वास्थ्यको पनि त ख्याल गर। कसको लागि ख्याल गरौँ म, कसको लागि ख्याल गरौँ? यत्री थिए मेरो छोरी, यत्री थिए, जब उसको आमाले उसलाई छोडेर गएकी थिए। मैले न उसको लागि दिन भने रात भने, न मैले उसको गुमुत सर्दा घृणा गरे, किनकि मेरो छोरी मेरो जिन्दगी थिए, मेरो भविष्य थिए, मेरो बाते एउटा आधार थिए। तर आज जुन छोरीको लागि मैले सर्वस्व गुमाउन तयार थिएँ, त्यही छोरी नभएपछि म कसको लागि बाँच्छु? म कसको लागि बाँच्छु? म कसको लागि बाँच्छु? छोरी, बाबा, छोरी, मेरो छोरी, बाबा, मेरो छोरी, बाबा। तिमी यहाँ? छोरीलाई मैले ल्याएकी, छोरीलाई म बिना बस्ने बानी परिसक्यो, तर ऊ आफ्नो मम्मी र ड्याडी बिना बस्न त के बाँच्न पनि सक्दै रहन्छे। जुन बेला छोरीलाई आमाको कमी थियो, त्यो कमीलाई साधनाजीले पुरा गर्दैपछि अहिले आएर म कसरी उसको आमा हुन सक्छु र? छोरीको जन्मदाता म भए पनि कर्मदाताको हैसियतले सिर्फ साधनाजी मात्र उसकी आमा हुन सक्छिन्। जुन आमाले काखे बच्चालाई दुध खुवाउन छाडेर पैसाको पछाडि लाग्छ, त्यो आमाले सजाय त अवश्य पाउनै पर्छ। र एउटी आमालाई योभन्दा ठुलो सजाय अरू के हुन सक्छ कि उसको सन्तानले आफैलाई घृणा गरून्? कमल, मलाई माफ गरिदेऊ, न त म एउटी राम्रो श्रीमती बन्न सके, न त एउटी राम्रो आमा नै, तर म आज धेरै खुसी छु किनकि मेरो छोरीले म भन्दा धेरै माया गर्ने आमा पाएकी छे। साधनाजी, म आफ्नो प्रायश्चित गर्न सदा सदाको लागि जापान फर्कदैछु, र फर्किनुभन्दा अगाडि म तपाईँलाई एउटा अनुरोध गर्न चाहन्छु। तपाईँले जिन्दगीको अन्तिम घडीसम्म पनि मेरो छोरीलाई यति नै माया दिइराख्नु। बस, मलाई अरू केही पनि चाहिँदैन।
सुनोस ता आंटी थैंक यू Thank you for watching.